नमस्कार दर्शकवृन्द, मिथिला टेलिभिजनको मिथिला दर्पणमा म नारायण आचार्य यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, एकातिर कोरोना कहर छ, राजधानी सहरमा कर्फ्यू, आंशिक कर्फ्यू जस्तो निषेधाज्ञा जारी गरिएको छ, मुलुक लकडाउनमा छ भने अर्कोतिर तिजको लहर छ। दिदीबहिनीहरूले धेरै वर्ष पछाडि खुलेर तिज मनाउन पाउनुभएको अवस्था छैन। मिथिला दर्पणमा हामीले दर्शनका कुरा गर्ने गरेका छौँ, हामीले साहित्यका कुराकानी गर्ने गरेका छौँ, धर्म संस्कृति कलाका विषयमा कुराकानी गर्ने गरेका छौँ। तिज हिन्दू नारीहरूको महान पर्व, एउटा ऐतिहासिक धार्मिक र सांस्कृतिक महत्त्व बोकेको तिज, हाम्रा दुःख पीडा दर्द र खुसीका अभिव्यक्ति गर्ने एउटा माध्यम तिज गीत, पहिले र अहिले के कसरी गइरहेको छ, अहिले यो वर्ष कोभिड-19 कारण हामी कसरी प्रभावित भइयो, कस्ता कस्ता खालका गीतहरू हामीले सुन्ने गरेका छौँ, यसमा के खालको परिवर्तन भएको छ भन्ने विषयमा केन्द्रित रहेर आज हामी मिथिला दर्पणमा कुराकानी गर्नेछौँ। आज हाम्रो अतिथि हुनुहुन्छ गायिका रोजी श्रेष्ठ। रोजी श्रेष्ठ एउटा सबैले मन पराउने कलाकार हुनुहुन्छ, गायिका हुनुहुन्छ। उहाँका गीतहरू सार्वजनिक भएका छन्, खास गरी बारीको पाटामा भन्ने हालसालै निस्किएको उहाँको गीत र स्वामी राजै भन्ने धेरै दर्शकहरूले मन पराएको गीत छ। हामी आज केही कुराकानीहरू गर्नेछौँ रोजी श्रेष्ठकै बारेमा, तिजका बारेमा, श्री पञ्चमीका बारेमा, यो ऋषि पञ्चमीका बारेमा, अनि त्यस पछाडि उहाँका गीतहरू र परम्परागत रूपले हाम्रो गाउँमा उहाँ स्वयं बच्चा हुँदाखेरिमा पनि कस्ता खालका तिजका गीतहरू सुन्ने गर्नुहुन्थ्यो त्यो पनि हामीले सुन्ने गर्नेछौँ, रमाइलो गर्नेछौँ। एउटा रमाइलो माहौल आज हामी टेलिभिजन मार्फत सिर्जना गर्न चाहन्छौँ। म मिथिला नेपाल टेलिभिजनको मिथिला दर्पणमा गायिका रोजी श्रेष्ठलाई हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद, नमस्ते। आराम हुनुहुन्छ? अनि यो तिजमा कस्तो व्यस्तता छ यहाँको? तिजमा व्यस्तता पहिला जस्तो त भएन भएन। अनि पहिला पहिलाको तिज र यो वर्षको तिजमा यहाँले कस्तो महसुस गर्नुभएको छ? पहिलाको रमाइलो छुट्टै थियो, एक डेढ महिना अगाडिदेखि व्यस्त हुन्थ्यो, धेरै ठाउँबाट बोलाबार हुन्थ्यो, गइन्थ्यो, प्रोग्राम गरिन्थ्यो, नाचगान गरिन्थ्यो भने यसपालि अब कोरोनाले गर्दाखेरि थोरै थोरै यसो इन्टरभ्यूहरूमा आउनु पनि अलिक मुस्किल भइरहेछ। बडा दुःखका साथ आउनुभयो, मिलाउँदै आइरहेछौँ। इभेन्टहरू धेरै नै गरिन्थ्यो पहिला पहिला? पहिला त एक महिना अगाडि पनि व्यस्तै हुन्थ्यो, दरखान जाने जाने, गीत गाउने, दिदीबहिनीहरू नचाउने भइरहेको थियो। अब हामीले अब यो तिज पर्वको एउटा ऐतिहासिक, हामीले कहिलेदेखि तिज सुरु भयो भन्ने पनि हामीलाई थाहा छैन। हामी बच्चै हुँदाबाट तिजको रमझम हुन्थ्यो, रमाइलो हुन्थ्यो, गीत गाउने, मिठो मिठो खाने, होइन, आलो पालो दर खाने, कहिले कसो घरमा कहिले कसो घरमा, होइन, मकै बनाउँदै गीत गाउँदै गरेको सम्झना पनि छ होला, होइन। अनि यो परिवेश भयो। अनि यहाँको विषयमा कुराकानी गर्दाखेरिमा यहाँ चाहिँ गायन क्षेत्रमा कसरी आकर्षित हुनुभयो? गायन क्षेत्र चाहिँ यसो छ, सानोदेखि नै रहर मेरो, है, बच्चादेखि नै नाच्न पाएँ, गाउन पाएँ, केही नचाहिने, निन्दै नलाग्ने त्यस्तो खालको थियो। अब स्कुली जीवन गाउँमै बिताइयो, है, हामी धनुषावासी, धनुषामा जन्म्यौँ, त्यसपछि सिन्धुली जिल्ला सिफ्ट भयौँ। ड्याडी मम्मीको व्यापारको सिलसिलामा हामी सिन्धुली जिल्लाको डका भन्ने ठाउँमा हाम्रो सिफ्ट भयो। अनि त्यो चाहिँ कस्तो थियो भने बजार, एक किसिमको त्यो बजार, यहाँ हामी अहिले केही सामान राम्रो किन्नु पनि न्युयोर्क जान्छौँ नि, यहाँ लाउने खेल मङ्गल बजार जान्छौँ, कोटेश्वर आउँछ, त्यस्तै खालको एउटा त्यो चाहिँ गाउँहरू धेरै ठाउँहरूको चाहिँ त्यहाँ बजार क्या, त्यो चाहिँ बुधबार बुधबार बजार लाग्ने त्यस्तो ठाउँ थियो। त्यहाँ रमाइलो हुन्थ्यो, अब नाचगान त्यो बेलाको अब माहौलै फरक थियो। अब अहिले चाहिँ त्यस्तै हुँदाहुँदै अब काठमाडौँ सिफ्ट भयो हामी, पछि आए बिस्तारै काठमाडौँ आयौँ, त्यसपछि आउँदाखेरि व्यापार बिजनेसतिर लाग्यो, अनि थाँती बस्यो सबै मेरा रहरहरू, त्यस थाली बसेको थियो। अनि अब चाहिँ गर्नु पऱ्यो भनेर, तर बिजनेस त गरिराखेको पनि हो, रोकिएको त होइन, गरिराखेको पनि हो, ढिला गरियो, राम्रो गरियो नि,
अब राम्रै भन्नु पर्छ यसो कुनै कुरा पनि ढिला त हुँदैन हो हो जब जागा तब सवेरा भन्ने एउटा कहावत छ नि हो हो अब निस्किनु पर्यो अब कति कुराहरू चाहेर मात्रै हुँदैन रहेछ कि हजुर हजुर अब व्यवस्था मिल्नु पर्यो होइन अब अहिले पनि कसिएको छु म कसिँदाखेरि यस्तो कोरोनाको कहर छ हजुर अहिले चाहिँ तिन चारवटा म्युजिक भिडियोहरू हाम्रो बनाउने लक्ष्य थियो एक दुई महिनाभित्र हामी सक्ने योजना गरेका थियौँ होइन अब यस्तो भइदियो अब कहीँ निस्किनै पाइएको छैन होइन यस्तै छ अब हेरौँ समयले परिस्थितिले के भन्छ यहाँको गीतहरू हामी सुनाउने नै छौँ हाम्रा दर्शकहरूलाई उहाँहरूले युट्युबबाट पनि सुन्नुभएको होला अथवा जसलाई जानकारी छैन हामी त्यो बारेमा पनि बताउँला तर कार्यक्रमको उत्तरार्धमा पछाडि अहिले सुरुमा चाहिँ अब यहाँ रोजीजीलाई देखिसकेपछि अब यो प्रस्तुतताले धेरै कुराकानी गर्यो होइन कति बेला उहाँको स्वर सुन्न पाइन्छ भन्ने एउटा व्यग्रता हुन्छ नि त यहाँले चाहिँ नि बहुत मन पराएको तिजको चाहिँ गीत कुन हो तिजको गीत चाहिँ अब मेरो आफ्नै चाहिँ आफ्नोभन्दा बाहेक बाहेक अहिले त सबभन्दा अहिले मात्र के भनौँ सानोदेखि नै जन्मिँदादेखि नै सुनेको गीत अब गाउँ सहर खोलेर भन्ने गीतहरू होइन त्यसलाई चाहिँ हामी लय दिएर गाउन सक्छौँ मलाई याद त हुन्छ यसो दुई चार हरफ अहिले साङ्गीतिक माहौल भएको भएर आज पञ्चमीको दिन पनि छ ऋषि पञ्चमीको दिन म मेरै सुनाउँछु नि त त्यो हामी पछि सुन्छौँ यहाँका गीत भनेपछि मैले त्यही उसो गाउँ सोर खोलेर दिदी र बहिनी नाचौ न मिलेर नामली सैनी तिजको रहर आयो बरिलै तिजको रहर आयो बरिलै यही थियो अहिले पनि यो गीत जसको पनि अब अहिले भर जमिने बच्चाहरूलाई पनि यो गीत त्यति नै मनपर्छ सदाबहार जति सुने पनि मिठो यो फिल्ममा छ फिल्ममा छ यो अब यसलाई टप्ने गीत सायदै अहिलेसम्म बनाए जस्तो लाग्दैन त्यति मिठो लाग्छ क्या सानोदेखि सुनिरहेको भयो होला अहिले अहिलेका नानीहरूले पनि खुब मन पराउँछ तिजको गीत भन्ने बित्तिकै यही नै मान्छेको दिमागमा मुखमा त्यो आइ नै हाल्छ साह्रै मिठो स्वर दिनुभयो त्यो गीतलाई न्याय नै भयो यहाँको स्वरले कोसिस त मैले गरेको छु है अब अनि जस्तो आमाहरू हजुरआमाहरू गाउँका दिदीबहिनीहरू यहाँ स्कुलले जीवन बिताउँदाखेरिमा पनि तिज गीतहरू सुन्नु भएको थियो नि सुनिन्थ्यो जस्तो यहाँको माइती गाउँ धनुषा त्यसपछि यहाँहरू सिन्धुली आउनुभयो त्यता चाहिँ कस्ता खालका तिज गीतहरू गाइन्छ भाकाहरू कस्ता हुन्छन् त्यहाँ चाहिँ अब लोक भाका टाइपको लोकगीत टाइपको गीतहरू सुनिन्थ्यो है अब म चाहिँ श्रेष्ठ कल्चरबाट भएको भएर नेवार जाति त्यति धेरै त्यहाँ मान्दैन थिएँ होइन त्यही पनि रमाइलो त भइहाल्थ्यो नि बच्चाहरूलाई त अब प्रतीक्षा हुन्थ्यो एक वर्ष कहिले चाहिँ अब सबै तिज आउँछ कम्तीमा त्यस बाहनामा सबै राम्राहरू देख्न पाइन्थ्यो अब राम्री हुन पाइन्थ्यो होइन नयाँ लुगा किन्ने चलन थियो अनि आफूले नमनाए पनि सजिएर यसो हिँड्न पाइन्थ्यो त्यो बेग्रता त पर्खाइ त भइ नै हाल्थ्यो हामीलाई होइन अनि त्यतिखेर गीत चाहिँ यो एकजना गायिका मैले नाम बिर्सेँ है यो हुन्छ नि हरियो ल्याइदिएछन् त्यही पनि राता झलल यस्तो खालको गीतहरू छ नि त्यस्तो खालको गीतहरू बज्थ्यो क्या त्यहाँ चाहिँ मादल पुरा बजाएर होइन बजारभरिका महिलाहरू जम्मा भएर यस्तो रमाइलो हुन्थ्यो म्युजिकको डोमिनेसन त्यति थिएन स्वरको थियो एउटा मादल भएपछि धेरैजना जम्मा हुने अनि गाउने त्यो अविस्मरणीय जस्तो मादलमा चाहिँ यहाँहरू धेरै बेर गीत गाएर नाचेको त्यो गीत अलि गाइदिउँ यस्तै गीत हो होइन अनि एउटा म त खाँदिन कुवाको पानी हो मलाई लैजाउन खहरे खोलैमा यस्तो गीतहरू अब त बिर्सि पनि सकेँ मैले त्यो त धेरै पहिला पनि धेरै बचपनमा सुनेको है अलिअलि मात्रै त्यो चाहिँ अब बच्चामा पस्या भएर मात्रै याद छ होइन बिर्सि नै सकेँ त्यस्ता त्यस्ता मिठा गीतहरू मजाले तालमा बजाउनुहुन्थ्यो मादलमा बजाउनुहुन्थ्यो अनि सबैजना जम्मा होइन्थ्यो नाचिन्थ्यो जस्तो आउँछ त्यस्तै धुलो उडाउँदै नाचिन्थ्यो होइन अब एउटा कुरा नि रोजीजी जस्तो हामीले तिजलाई जान्यौँ होइन यो 30-40 वर्षको अन्तरालमा तिजलाई मनाउने जुन तरिका छ नि गीतहरू पनि जुन ढङ्गबाट सार्वजनिक गरिन्छ नि त्यो पहिलाका तिज गीतहरू र अहिलेका चाहिँ तिज गीतहरूमा यहाँलाई कस्तो फिल हुन्छ यो चाहिँ अब समयअनुसार परिवर्तन सबै कुरा भएको छ है पहिला पहिलाका शब्दहरू जस्तो नानगोपालज्यूले हाम्रो तारादेवीज्यू
होइन उहाँहरूले गाउनुभएको गीतहरू साहित्यिक शब्दहरू यति प्रयोग हुन्थ्यो, साह्रै मिठो, जतिचोटि सुन्दा त्यति मिठास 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 अति त्यो बसिरहने मुटुमा चाहिँ एउटा छाप बनेर बसिरहने यस्ता शब्दहरू सङ्गीतहरू हुन्थे होइन। अब अहिले चाहिँ कस्तो भयो भने एकदम छिटो जमाना, कानमा क्लिक भइहाल्ने खालको एउटा शब्द के एउटा कस्तो खालको खरे खोलो जस्तो भरेर आउँछ फेरि सुकिहाल्छ। अब अलिकति अब हल्का शब्द भनौँ न बुझिहाल्नु पनि क्लिक भइहाल्नु पनि टिपिकल, अब झन् अहिले त गाउँतिर बोलिने होइन ठाडो शब्दहरू युज गरेर बनाइया छ होइन, त्यस्तै खालको मन पराउँछ। अब समयको परिवर्तन भन्नु पऱ्यो होइन, अब त्यस्तै बिस्तारै फेरि त्यो माहौल पनि फर्केला, कुनै दिन फेरि त्यस्तो पनि होला, परिवर्तन त भइरहेको छ। यहाँ मलाई धेरै चाहिँ कमेन्टहरू आइरहेको छ, मैले सुनिरहेको छु, अलिकति लामो लामो गीत गाउन लगाउनु पऱ्यो रोजीजीलाई भनेर यहाँ मलाई चाहिँ नि दर्शकहरूको कमेन्ट आइरहेको छ, अलि लामो गाउन लगाउनुहोस्, कुरा कम गरौँ, अहिले साङ्गीतिक माहौलमा जानुपर्छ, उहाँसँग हामीले चाहिँ नि गीतै सुन्ने हो भन्ने खालको कुराकानी आइरहेछ। जस्तो यहाँ व्यावसायिकतामा प्रवेश गर्नुभन्दा अगाडि आफ्ना गीतहरू बाहिर निकाल्नुभन्दा अगाडि यहाँले गुनगुनाउने, हामी आज यो ऋषि पञ्चमीको दिन तिजको माहौल भएको भएर मैले अन्य गीतको कुराकानीहरू आज गर्न चाहिनँ होइन, माहौल अनुसार यहाँले धेरै गाउने तिज गीत चाहिँ कुन थियो? तिज गीत त अघि मैले भनिहालेँ, त्यही एउटै हो त्यतिखेर चलेको गीत तिज तिजदै, अनि अरू चाहिँ अब यही लोकगीतहरू, लोकगीत नै चल्थ्यो नि त्यतिखेर, अहिले जस्तो होइन नि त्यतिखेर लोकगीतमै बढी फोकस हुन्थ्यो, नाच्ने खालको बिटहरू बज्नु पर्थ्यो होइन, जस्तै इलामी सहर च्याबारी राम्रो त्यही पर्यो घर हाम्रो, कसकी हो छोरी पातली मोरी लैजाने आट हाम्रो, लैजाने आट हाम्रो, यस्तै खालको गीतहरू बज्थे। अब यो त मलाई त्यति धेरै याद, पूर्वको गीत, पूर्वको गीत, अब मैले दुई चार लाइन गाउनु होला त्यो अरू याद पनि नभइसक्यो क्या, सानामा होइन अब एउटा फर्स्टको अन्तराहरू चाहिँ अलिअलि क्लिक भएर बसिया छ होइन, सबै चाहिँ याद हेर्यो त्यस्तो हजुरले अलि लामो लाउनु गाउनु लाउनुहुन्छ थापा भयो पुरै यादै गरेर आउँथे कि। त्यही त अब एउटा गायिका चाहिँ नि टेलिभिजन स्क्रिनमा देखिसकेपछि स्वाभाविक रूपले दर्शकहरूले गीत नै सुन्न चाहन्छन् त्यो हिसाबले। अनि अब यहाँले चाहिँ नि यो कलाकारिता अथवा चाहिँ नि गायकीमा एउटा गायिका हुन्छु भन्ने के सानैबाटको लक्ष्य थियो? गायिका हुनु मन त सानैबाटै लागेको मलाई, स्कुल पढ्दादेखि नै हो, अनि त्यहाँ सरस्वती पूजा हुन्थ्यो पहिला पहिला, अनि गाउँको सरस्वती पूजा त्यो यहाँलाई कतिको थाहा छ, यहाँले कतिको भोग्नु भएको छ, तर हामीले भोगेको चाहिँ एउटा मादल हुन्थ्यो, अनि कसेट पनि त्यति धेरै त्यहाँ उपलब्ध हुँदैन, त्यो श्री पञ्चमीको दिन सरस्वती पूजाको दिन, अनि नाचगान हुन्थ्यो, विद्यार्थीहरूले आफै गाउँथे आफै नाच्थे है त्यतिखेर, अनि त्यस्तैमा नाच्न गाउन मन लाग्ने तर घरबाट त्यो जान पाइँदैन थियो, त्यस्तो खालको व्यवस्था अलिक केटीहरूलाई अलिकति गाह्रो थियो, समय थियो, म रुचाउँदैन थिएँ त्यतिखेर, अनि स्कुलमा सरले चाहिँ गएर बाबासँग भन्नुपर्ने, नानीले राम्रो गीत गाउँछिन्, नानीलाई छ सात दिनको लागि अलिक ढिल ढिलै स्कुलबाट आउँछिन् ल है, नानीलाई यसो गर्नु पऱ्यो, त्यहाँ मेरो बुवा चाहिँ अब पसल, हाम्रो चाहिँ पसल व्यापार भएको भएर साउजी भन्नुहुन्थ्यो सर, साउजी रिसाउनु भएन हजुरले, त्यसो भन्नुहुन्थ्यो कि सरले नै, सरले नै जानै पर्थ्यो, सर आफै जानु पर्थ्यो, बाबा अलिकति कडै हुनुहुन्छ मेरो, जानु पर्थ्यो, अब माहौल पनि त्यस्तै थियो है त्यतिखेरको समयहरू, अनि अलिक थोरै सीमितै थियौँ हामी छोरी मान्छेहरू, धेरै सीमितै थियौँ, त्यस्तै पाँच छजनाभन्दा बढी हुँदैन, अब धेरै सो सङ्ख्यामा पुरुष हुन्थे भने महिला थोरै नै हुन्थे, मलाई चाहिँ नाच्न गाउनु धेरै रहर लाग्ने भएर गाउनु पनि पर्ने नाच्नु पनि पर्ने हुन्थ्यो क्या, अनि नाचिन्थ्यो, प्रोग्राम गर्दा गर्दा रातिको दुई नै बस्थ्यो, अनि दुई बज्दा पनि सरहरू फेरि छोड्न पनि आउनुपर्ने हुन्थ्यो क्या त्यो सकुशल, अनि पुरस्कार पनि पाइन्थ्यो, त्यतिखेर चाहिँ पैसा दिने चलन थियो, फलानाले गाएको गायकी चाहिँ मन परेको भएर भनेर चिटमा लेखेर पैसा दिने गर्नुहुन्थ्यो पुरस्कार, पुरस्कार, अनि त्यो पैसाले चाहिँ मलाई एक वर्षलाई पुग्थ्यो, एक वर्षलाई चाहिँ म लुगाहरू किन्नलाई आफूलाई मनपर्ने सामान नयाँ नयाँ सामान लाउनलाई मलाई बाबा मम्मीसँग माग्नु पर्दैन थियो, त्यसरी पुर्याउँथे, सस्तो पनि थियो जमाना, सस्तो पनि थियो जमाना, फी पनि थोरै लाग्थ्यो, पुग्थ्यो। अनि यहाँले चाहिँ नि जस्तो त्यो प्रतियोगिताहरूमा गाएको गीत कुनै याद छ? यस्तै अघि मैले गाएको थिएँ त्यस्तै गीत गाउँथेँ, त्यस्तै गीतहरू
टुक्काहरू आफू बनाइन्थ्यो, लय चाहिँ अरूको कपी गरिन्थ्यो, होइन गीत पनि त्यही नै हो, डिटो डेली गीत डिटो सुनिन्थ्यो अनि सारिन्थ्यो अनि गाइन्थ्यो। ल अब तिजको कुरा आफ्नो ठाउँमा छँदैछ, यहाँलाई साह्रै मनपर्ने गीत होइन कुन चाहिँ हो? यो नै भन्ने छैन, जुन सुने पनि मिठास त्यस्तै छ है, अब पुरानो सुन्दा पनि त्यत्तिकै मिठास, यो भन्ने नै हुँदैन कि, त्यो मुड अनुसारकै हुन्छ नि, अब जुन पनि मनपर्छ। तर एउटा चाहिँ नि आइडोल, एउटा चाहिँ नि यो कलाकार मलाई साह्रै मनपर्छ भन्ने त हुन्छ नि त। पुराना कलाकारहरू मलाई सबै राम्रो लाग्छ, अहिले नयाँ आउनुभएका फेरि उहाँहरूको पनि स्वरहरू यति मिठास, उहाँको सुन्दा उहाँकै मिठो, यो यही नै मात्रै मलाई मनपर्छ भन्ने नै भएन कि। अहिले चाहिँ अब अभ्यासले प्र्याक्टिसले ट्रेनिङले मान्छे बनेका छन्, पहिला त गड गिफ्टेड जस्तो हुन्थ्यो नि त होइन, त्यो हामीलाई लाग्ने हो, यो गड गिफ्टेड थोरै हुन्छ, जस्तो लता मङ्गेशकरज्यूको अनि मैले अन्तर्वार्ता सुनेको छु है, उहाँले भन्दाखेरि मैले 75% चाहिँ प्रतिशत चाहिँ गड गिफ्ट, त्यसपछि चाहिँ मैले यो मेहनतकै फल हो भन्नुहुन्छ क्या, उहाँले मेहनत गर्नुपर्छ, पहिलाको पनि उहाँहरू धेरै दुःख गर्नुभएको, उहाँहरूले पनि गर्नुभएको छ, पहिलाका सबै सर्जकहरूले गायक गायिकाहरूले सबैले मेहनत गर्नुभएकै हुन्छ। अब हामी अलिकति गीतमै आउनुपर्छ, फेरि दर्शकहरूले कमेन्ट गरिहाल्नुहुन्छ, अहिले जुन चलेका गीतहरू छन् नि होइन, जस्तो गत वर्ष चाहिँ नि बिच बिचमा भन्ने कमेन्टहरूमा पनि कुराकानी गर्दा पनि भाइ साथी पनि यसो बिच बिचमा भन्ने, त्यो पुरुषहरूको सहभागितालाई साह्रै छोयो त्यसले होइन, अनि अहिले चाहिँ नि सोचे जस्तो रहेनछ जिन्दगी भन्ने त्यो असाध्यै चर्चामा छ होइन, अनि यो कुनै चर्चित गीतहरूमध्ये यो तिजको लयको कुनै गीत यहाँको स्वरबाट उ गरौँ न। यस्तो छ, यो चाहिँ लोकगीतहरू उहाँहरूको होइन, प्याटर्निक गीतहरू, अब यही नै चाहिँ मलाई त्यति मैले शब्दहरू नै याद गरिनँ, त्यो सोचे चाहिँ रहेछ जिन्दगी भन्ने सुनेको छु होइन, त्योभन्दा अगाडि चाहिँ मैले एकदम फेमस गीत यो भन्दाखेरि अब ए किन नसुने भनेर भन्नु होला, टिकटकमा पनि निकै हिट भएको छ होइन, एउटा प्याटर्न हुन्छ कि, जस्तो म चाहिँ अब आधुनिक बडी बेसमा गएर गाइरहेको छु होइन, त्यही भएर अब जस्तो अब भन्नुहुन्छ भने मेरै अब छ यहाँकै गीत गाउँ, अब यहाँको जुन अहिले आएको जुन बारीको पाटामा भन्ने गीत छ नि, त्यो सलहका कुराकानीहरू छन् आदि इत्यादि छन् होइन, अब यो एकदम समय सान्दर्भिक छ यो वर्षको लागि, धेरै वर्ष पछाडि 80-90 वर्ष पछाडि नेपालमा सलह आयो, हुन त त्यसले त्यति ठुलो क्षति पुर्याउन सकेन, एकातिर कोरोना भएको अर्कोतिर चाहिँ नि सलह भएको, हामी त निकै चिन्तित थियौँ नि त, अब यो गीत चाहिँ नि मजाले सुनौ न, मेरो गीत पनि भयो हजुर यहाँको गीत, यसमा चाहिँ मलाई साथ दिनुहुने हाम्रो आज बहिनी आउनु पर्ने थियो, हामीले आमन्त्रण गरेका थियौँ, उहाँको स्वास्थ्यको कारणले आउनु पाउनु भएन, समस्या भयो, उहाँ आउनु सक्नु भएन, श्रोता केसी चाहिँ उहाँलाई खुब सम्झिरहेछु यतिखेर, यो गीत चाहिँ हाम्रो लोकराज अधिकारीज्यूले लेख्नुभएको अनि अर्जुन पोखरेलज्यूको सङ्गीतमा रह्यो गीत, अहिले यो खुब यहाँ युट्युबमा पनि हेर्न सक्नुहुन्छ है, चर्चित पनि छ यो अहिले एकदम चर्चित छ। अर्को साल जस्तो आउँछ त्यो पनि झेलौला, मास्क पन्जा लगाएर मै त हिँडौला, कोरोनाको डर छैर मन्दिर चोक बटामा, हा कोरोनाको डर छैर मन्दिर चोक बटामा, यो तिजा मनस्ने हो, यो तिजा मनस्ने हो बारीको पटामा, छम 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 छम, यो तिजा मनस्ने हो बारीको पटामा, यस्तो खालको गीत छ। अर्को एउटा अन्तरा पनि हो यसभन्दा पछाडि के छ, पोहोर साल यो बेला साल हका बगाल्छै, टाढा टाढा नस्न भनी जान्थ्यो भरिलै, सानो सानो समूह छ भिड भरको सटामा, यो तिज मनस्ने हो, यो तिज मनस्ने हो बारीको पटामा, छम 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 छम, यो चाहिँ पोहोर साल चाहिँ अब हामी हुल हुल गरेर जान्थ्यौँ होइन, छलाका बगाल जस्तो, अनि यो साल चाहिँ अब त्यसो गर्न पाइएन, पाइएन, सानो सानो समूह छ भनेर एउटा चाहिँ कोरोनाको चिन्ता व्यक्त गरिरहेको छ। कसको लेखन यो गीत रचना कसले गर्नु? लोकराज अधिकारी, गान यहाँको है, कस्तो राम्रो शब्द, कति सान्दर्भिक छ है, यो जसले रचना गर्नुभयो उहाँलाई पनि हामी
लोकराज्यलाई पनि हामी सम्झन चाहन्छौँ. एकदम सान्दर्भिक छ किनभने कोरोनाको करमा हामी छौँ, हामी खुलेर हिँड्न पाइएको छैन, होइन? त्यस हिसाबले अत्यन्त सान्दर्भिक गीत छ. फेरि यहाँको त्यो स्वरले ती शब्दलाई अत्यन्त न्याय गरेका छ, होइन? अनि अलिक मेलोडियस टाइपको, अलि ठाडो नभएर अलि आधुनिक टाइपको लय राखेर यहाँले यो गीत बनाउनु भएको रहेछ, होइन? अनि यहाँले चाहिँ नि अलि अगाडि पोहोर परार साल होला यो स्वामी राजै भन्ने गीत गाउनुभयो. अब तिज भन्ने बित्तिकै श्रीमानको लागि, होइन, अब यसको चाहिँ नि पहिलाको मिथक पनि पार्वती चाहिँ राम्रो वर पाऊँ, शिव वर पाऊँ भनेर व्रत बसेको चलन, होइन? अनि यहाँले पनि स्वामी राजै भन्ने एल्बम निकाल्नुभयो. अब यो स्वामी राजै को प्रसङ्ग यो कसले लेख्नु भएको? यो स्वामी राजा यो चाहिँ विनय लामाज्यू, उहाँ चाहिँ अब वैष्णव सङ्गीतकार गीतकार गायक पनि हुनुहुन्छ, होइन? उहाँले नेपालको गायक हुनुहुन्छ. अनि जहिले पनि अब पीर व्यथा वेदनाका गीतहरू तिजमा चाहिँ झल्किन्छ, होइन? कसैले अब सासूलाई नन्दलाई चाहिँ अब दुःख दिनुभएको कुराहरू झल्काइरहेको हुन्छ, श्रीमानको गुनासोहरू मुख्य गीतहरू हुन्छन्, होइन? तर मेरो मामलामा चाहिँ अब हरेक कुरा म जे छु जहाँ छु जस्तो छु अहिले श्रीमानको सहयोगले नै छु. यहाँसम्म म जे छु जति मैले गर्न सकेका छु उहाँको सहयोगले नै छु. त्यो कुरा चाहिँ विनय लामाज्यूले टक्क देखिरहनु भएको कि बुझ्नु भएको मलाई नजिकबाट उहाँले देखिरहनु भएको, न्याय दिइरहनु भएको, होइन? त्यही भएर अनि उहाँले चाहिँ एउटा तिमीलाई यस्तो खालको गीत लेख है नानी भन्नुभयो कि, अनि लेखिदिनु भएको उहाँले. अनि यसका केही गीतहरू सुनाउँछ है त प्लिज. यसपालिको तिजमा फरिया र चौबन्दी तिलहरी र बुलाकी सोनाको शिरबन्दी ल्याइदिनु हो. धन्य होस् माया गर्ने स्वामी राजालाई, धन्य होस् माया गर्ने स्वामी राजालाई. अब जहिले पनि गुनासो यो दिएन त्यो दिएन भन्दा जति दिनुभएको छ बिचरा, होइन, उहाँको क्षमताले जति दिनुभएको छ त्यसलाई चाहिँ धन्य होस् भनेर त्यो बनाइयो गीत. अनि अरू एक दुईवटा हरफ सुनौ न. फुल बुट्टे चौबन्दी बाह्र हाते फरिया पधेरीमा पानी भर्न लगाऊ कि बुलाकी र तिलहरी सुनैको शिरफुले जे होस् एउटा महिलाहरूको चाहना गरगहनाप्रतिको लुगाको, होइन, एउटा महिलाको चाहिँ नि मनोविज्ञान अनि एउटा श्रीमानले कसरी पूर्ति गरिदिएको छ भन्ने कुरालाई यो गीतबाट त सम्बोधन गर्नुभएको छ. अनि अरू गीतहरू के गाउनु भएको छ यहाँले? मैले रेकर्ड मेरो गरेको छ जस्तै पाँचवटा छवटा छ मेरो अहिले तयारी भइरहेको छ. तिजकै गीतहरू? तिजको गीत होइन, अरू गीतहरू, आधुनिक गीतहरू. तिजको गीत यो दुईवटा मात्रै हो? दुईवटा मात्रै हो. ए मात्रै हो, अरू हुँदैछन्, अब भिजुअल चाहिँ गर्न सकेका छैन, होइन, अब गर्ने त त्यो परिस्थिति पनि नभएको. हजुर. अनि अब यहाँको चाहिँ नि भविष्यको योजना, यो गीत सङ्गीत क्षेत्रलाई कसरी अगाडि बढाउनुहुन्छ? यहाँ त आफ्नो काममा पनि अत्यन्त व्यस्त, यहाँको व्यावसायिक जीवन पनि अत्यन्त व्यस्त, फुर्सद हुँदैन. त्यसको बावजुद पनि अब यो जुन कर्णप्रिय सुमधुर जुन स्वर छ त्यो दर्शकले सदा सर्वदा सुन्न पाइराखुन्, होइन, अरू कुराले यसलाई ओझेल पनि नपरोस् भन्ने हिसाबले कस्तो छ योजना यहाँको? अब कामहरूलाई अलिकति व्यवस्थापन गरेर बिहान बेलुका यसो टाइम मिलाएर, शनिबार कसरी हुन्छ टाइम मिलाएर गर्नै पर्यो, किनभने यो मन भरिरहेका यो रहरहरू गाँठो परेर बसिरह्यो कि, गरौँला के गरौँला फेरि गरौँला के, यो होस् व्यवहारमै अल्झिरहेको थियो. अब चाहिँ भएन, अब फेरि गर्दा गर्दै गर्दा कहिले गर्नु त अहिले नगरे भन्ने भयो है. अब चाहिँ रेगुलरै गर्छु म, मलाई यहाँहरूको साथ सहयोग राम्रा राम्रा कमेन्टहरू, होइन, एउटा अब बिग्रेछ भने पनि त राम्रै शब्दहरूले यहाँले मलाई सुझाव दिनुहोला, आफ्नो चेली सम्झेर म सुधार्दै अगाडि बढ्नेछु. अनि त्यसपछि यो रचना चाहिँ आफै गर्नुभएको गीतहरू छैन, आफ्नै रचनाहरू पनि मैले गरेको छैन? आफ्नै रचना गरेको छ अलिकति, रचना रचिन्छ, रचना चाहिँ होइन, अब सबैजना कतिले मेरो गीत यस्तो भन्नु पनि भन्छ, म आफै पनि कति लेखा हुन्छु होइन, तर अब पुग्दैन कि अलिकति
गायकले स्वरै दिने हो होइन नारायण गोपालले पनि त अरूकै गीत गाउनु भएको छ त्यही त धेरै गीत छान्नु विशाल क्षमता गायकी पनि त्यस्तै गीत छान्ने क्षमता पनि त्यस्तै उहाँको त्यस्तो थियो त्यही भएर अलिकति छानेरै गर्नुपर्छ आफूले लेखेको त हुन्छ होइन पछि पछि त्यो पनि अब अलि राम्रो निखार आयो भने पनि गरौँला स्वर रचना र सङ्गीत यो तिनवटा कुरा मिल्नु पर्यो होइन त्यसपछि बल्ल एउटा गीत सबैको मन मस्तिष्कमा छिर्छ एउटा गीत बाँच्नको लागि चाहिँ सबै मिल्नुपर्छ सबैको उत्तिकै भूमिका हुन्छ अब अहिलेको यो तिजमा चेलीबेटीहरू माइत जान पाएनन् खुल्न पाएनन् नाच्न पाएनन् होइन अब यहाँको चाहिँ यो चेलीहरूलाई के सन्देश छ यस्तो छ अब विश्वभरि परेको छ यो पिर होइन हामीलाई मात्र होइन अब यसपालि यसरी नै मनाइयो घरभित्रै जतिजना दिदीबहिनी हुनुहुन्छ आफन्त जो जो हुनुहुन्छ छरछिमेकीमा अलिक टाढै अब त्यही पनि कति मिटर भन्नु 3 मिटर भन्नु होइन 3 मिटर कायम राखेर गर्नुपर्ने अवस्था थियो जे जसरी मनाउनु भयो जसरी मनाइयो त्यसैमा खुसी हुनु पर्यो समय परिस्थितिको माग हो यो होइन अब गर्नै पर्छ फेरि पनि अब सधैँ त यस्तो रहँदैन नि फेरि गरौँला अर्को साल छ होइन केही समयपछि त जाला नि हजुर अनि गरौँला नि रमाइलो फेरि त्यही भन्नु अब आज ऋषि पञ्चमीको दिन हजुर होइन सप्त ऋषिको पूजा गर्ने अनि यहाँले पनि गर्नुभयो म चाहिँ जस्तै कट्टर गरेर चाहिँ गर्दिनँ हजुर पूजा बिहान गर्छु त्यसपछि खान्छु आस्था छ आस्था छ अनि व्रत बसियो तिजको दिन तिजको दिन चाहिँ बसेमा अनि निल आहार व्रत बस्नुपर्छ भन्छन् नि पहिला चाहिँ बसिन्थ्यो होइन अब बिस्तारै अब अहिले चाहिँ त्यति धेरै गर्न सकिँदैन बिस्तारै अब पहिला 4-5 वर्ष त मैले गरेँ पानी पनि नखाइकन बसिया हो है पछि अब आफ्नो शरीर पनि हेर्नु पर्यो पहिला आफू रहेपछि सबै थोक हुने हो होइन अनि शरीरलाई पनि साह्रै पानी चाहिँ खानुपर्छ पानी फलफुल पूजा गर्छु अनि श्रीमानको निलाई पनि पूजा गर्छु अनि त्यसपछि पानी उहाँले पानी खुवाउनुहुन्छ दुध पिलाउनुहुन्छ उहाँकै हातले दिएको खाने अनि यो जुन एउटा प्रेम बढ्छ क्या यस्तो भएपछि यो गर्नै पर्ने यस्तो होइन होइन यसो चाहिँ मलाई पहिला यसो सोच्दाखेरि के लाग्छ भने पहिला पनि यसरी अब श्रीमानहरूले त्यसो गरेपछि अलिकति प्रेम बढोस् भनेर गरे हो कि जस्तो लाग्छ मलाई हो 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 अनि जस्तो अब तिज जुन हामीले मनाइन्छ त्यसको अब ठिक छ धार्मिक सांस्कृतिक ऐतिहासिक महत्त्व आफ्नो ठाउँमा छ र यो गीतहरू यहाँले गायिका भएको नाताले जुन गीतहरू सुन्नुहुन्छ कतिपय गीतहरू सँगै घर परिवार आफ्ना छोराछोरी स्वयं श्रीमान श्रीमती नै पनि सँगै बसेर सुन्न पनि अप्ठ्यारो लाग्ने गीतहरू पनि मार्केटमा आएछ नि के भन्नुहुन्छ यो उत्ताउलोपना भनौँ अथवा विकृति होइन यसप्रति के छ धारणा जसले पनि सोध्ने चाहिँ मलाई यस्तै सोध्नुहुन्छ है यसको धारणा के छ भनेर भन्नुहुन्छ समाजमा अलिकति उच्छृङ्खलता बढ्दै गयो भन्नुहुन्छ होइन यस्ता गीतलाई नसुन्नु नै पर्यो नि त होइन जस्तो सभ्य भाषाका गीतहरू होइन राम्रा गीतहरू पनि कति छन् नि छन् त्यस्तालाई हिट गराउनु पर्यो नि त त्यस्तो उच्छृङ्खल गीतहरूलाई त कट नै गर्नु पर्यो नि त मिडियाले पनि त्यसैलाई नै प्रोत्साहन गर्ने होइन त्यस्तै गीतहरू मात्रै बजाएको बजाएको गर्ने त्यहीलाई हाइलाइट त्यही ट्रेन्डिङ पारिदिने त्यस्तै गरेको छ नि त त्यो हामीलाई भन्दा पनि त्यो मिडियाहरूले चाहिँ त्यो चाहिँ आफै छलफल गरेर के गर्ने हो त्यो विचार गर्नु पऱ्यो कि अब अहिले त हाइलाइट हुने अब नाम चलाउने मान्छेलाई परिपाटी चलिरहेको छ कि होडबाजी त्यो होडबाजीमा उनीहरू जे पनि गर्ने भयो छुट चाहिँ दिनुपर्छ जे पनि गर्ने जे पनि भन्ने भयो अनि आफ्नो गीतको बारेमा हाम्रा टेलिभिजनका दर्शकहरूलाई यहाँका प्रशंसकहरूलाई यहाँका अनुयायीहरूलाई आफ्नो गीतको विषयमा केही भन्नुपर्ने छ मेरो अब 1-2 महिनाभित्रै अब यो हामी अहिले रेकर्ड गर्नेवाला थियौँ जस्तो अर्जुन पोखरेलज्यूसँग मैले गीत मागिरहेको छु होइन उहाँले भइरहेछ हाम्रो गीतको कुरा भइसकेको छ अनि हाम्रो राजन राजेवा कोरी सरसँग पनि म गर्दैछु गीत राम्रा गीतहरू छन् म यहाँहरूलाई जानकारी गराउँछु त्यसको बारेमा त्यो सुनिदिनु होला राम्रो कमेन्ट गरिदिनु होला भन्न चाहन्छु अनि यहाँको चाहिँ युट्युबहरू होला नि त मेरो युट्युब भर्खर अस्ति खोलेको छ है त्यो युट्युबमा चाहिँ रोजी श्रेष्ठ भन्ने छ त्यो गएर यहाँले सब्सक्राइब गरिदिनु होला मलाई अघि बढ्ने हौसला दिनु होला त्यहाँ जम्मा 2-3 मात्रै भिडियो छ धेरै भइसकेको छैन भर्खर गरेको 15 दिन जस्तो पनि भएको छैन
अब हामी कार्यक्रमको करिब करिब अन्त अन्तमा आएका छौँ। अब यहाँले चाहिँ नि आफ्नो तिज गीत त्यो अघि छमछम भनेर समीर राजाईको अलिकति सकेसम्म दुई तिन मिनट अर्को पनि छ जस्तो अब यहाँले गरेर युट्युबमा हेर्न सक्नुहुन्छ होइन, यो चाहिँ ज्ञानबहादुर खड्काज्यूले लेख्नु भएको राष्ट्रिय गीत छ है, त्यो म एकलाइन सुनाउँछु होइन, अरू पनि छ दुई तिन तिन चारवटा म सुनाउँछु तपाईँलाई। प्लिज प्लिज। हेर हेर साथी सबैभन्दा माथि, हेर हेर साथी सबैभन्दा माथि, नेपालको हाम्रो झन्डा हो, नेपालको हाम्रो झन्डा हो। योभन्दा पछि चाहिँ यहाँले युट्युबमा हेर्नु पर्यो, मैले सबै गाएँ भने उहाँले हेर्नु न, मेरो सब्सक्राइब हुँदैन। ठिक छ ठिक छ, भेरी गुड। यो एउटा त्यसपछि अर्को दीपक रमनज्यूले लेख्नु भएको यो चाहिँ नाच्न मिल्ने खालको गीत छ। म त कम्मर भाँचौँला, म त छमछम नाचौँला, हिस्सी परे कि नक्कली मोरी, साह्रै नै राम्री गाउँघरकी गोरी, भन्छन् मलाई कसकी हो छोरी, ए आहे। यो छ दीपक रमन सरले लेख्नु भएको। अर्को छ अमृत लामाज्यूले लेख्नु भएको छ, यो चाहिँ तामाङ सेलोको यो पनि रेकर्ड भइसकेको छ होइन। गोरी पहाड की छोरी, गोरी पहाड की छोरी, मन उड़ी रह बादल माथि, कसले पो लाग्यो मन चोरी, मन उड़ी रह बादल माथि, कसले पो लग्यो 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 मन चोरी, कसले पो लग्यो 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 मन चोरी, हिउ झै गोरी गोरी पहाडकी छोरी। यो पनि युट्युबमा राखिसक्नु भएको छ, यो चाहिँ अब सुरु हुँदैछ। यस्तै पाँच छवटा मैले एकैचोटि गरेर लागेको ल। अब यो ऋषि पञ्चमी भएको हुँदा अब यहाँको जुन अघि गाएको दुईवटा तिजको गीत छ नि, अब एक एक टुक्का त्यो गाएर अनि हामी कार्यक्रम बिट मार्छौँ। त्यो छम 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 भन्नेवाला छ नि बारीको पट्टामा, हामीलाई यति चाहिँ हेरिदिनु भएको सबै दर्शक श्रोताहरूमा म र श्रेष्ठ यहाँलाई आभार व्यक्त गर्न चाहन्छु, र हाम्रो नाम सरलाई पनि धेरै धेरै धन्यवाद मलाई बोलाइदिनु भयो, एउटा गीत भन्नुभयो मेरो गीत। हजुर, त्यही तिजकै गाउँ आज ऋषि पञ्चमी भाग हुँदाखेरिमा ऋषि पञ्चमी अवसर पारेर होइन। हजुर। अर्को साल जस्तो आउँछ त्यो पनि झेलौला, मास्क पञ्जा लगाएर माइत हिँडौला, कोरोनाको डर छ हेर मन्दिर चोक बाटामा, कोरोनाको डर छ हेर मन्दिर चोक बाटामा, यो तिजमा नाच्ने हो, यो तिजमा नाच्ने हो बारीको पट्टामा, छम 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 छम, यो तिजमा नाच्ने हो बारीको पट्टामा, छम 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 छम। धेरै मेलोडियस, धेरै सुमधुर छ। अब स्वामी राजालाई खुसी पार्न पर्यो, अब घर जाँदाखेरिमा मेरो गीत पनि गाइन् भनेर एउटा यो स्वामी राजाको पनि सुनौँ र बिदा होला। यो पनि युट्युबमा राखिसकेको छ है, यहाँले हेरिदिनु होला। यसपालिको तिजमा फरिया र चौबन्दी, तिलहरी र बुलाकी, सोनाको शिरबन्दी ल्याइदिनु हो, धन्य होस् माया गर्ने स्वामी राजालाई, धन्य होस् माया गर्ने स्वामी राजालाई। बाँकी चाहिँ गीतले भन्छ, बाँकी युट्युबमा हेर्नु पर्यो होइन। र यहाँले आज ऋषि पञ्चमीको दिन पनि समय व्यवस्थापन गरेर हाम्रो स्टुडियोसम्म आएर यसरी कुराकानी गर्न पाइयो, त्यसको लागि रोजी श्रेष्ठज्यूलाई धेरै धेरै धन्यवाद, नमस्कार। यहाँलाई पनि विशेष धन्यवाद, म आभारी छु, मलाई यस्तो बेला पनि बोलाउनु भयो र आउने मौका पनि पाएँ, आउनु सकियो।
र हेरिरहनु हुने सबैमा म विशेष धन्यवाद दिन चाहन्छु र आभारी छु। दर्शकवृन्द, हामीले कुराकानी गर्यौँ तीजको माहौल सन्दर्भ पारेर, तीजको गीत पनि निकाल्नु भएको र अन्य विभिन्न राष्ट्रिय गीतहरू आधुनिक गीतहरूमा पनि आफ्नो गला दिनुभएकी गायिका रोजी श्रेष्ठसँग आफ्नो व्यस्तताको बावजुद पनि समय निकालेर देश र जनताका लागि कलाकारिताबाट सेवा गर्ने एउटा अभिष्टका साथ उहाँ अगाडि बढ्नु भएको छ। उहाँको गायकीपनाको सर्वत्र प्रशंसा छँदैछ। अझ उहाँको यो क्षेत्रमा उज्जवल भविष्यको कामना पनि गर्न चाहन्छौँ। उहाँका अझ राम्रा गीतहरू सुन्न पाइयोस्। आउने तिजमा पनि फेरि उहाँलाई नै बोलाएर यहाँ छमछम नचाउने गरी आजको कार्यक्रमबाट हामी बिदा हुन चाहन्छौँ। मिथिला दर्पणको अर्को प्रस्तुतिमा अर्को विशेष व्यक्तित्वका साथ उपस्थित हुन्छौँ। त्यति बेलासम्मको लागि म नारायण आचार्य पनि बिदा हुन चाहन्छु। यहाँहरूले आफ्नो ख्याल राख्नुहोला। मिथिला टेलिभिजन सबैका लागि सधैँका लागि हस्त। धन्यवाद।